हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मोमो खाने प्लान गरेको छु। सो किमाहरू रेडी गर्दैछौँ। बफ मोमो हल्का प्याज पनि हालेको, हल्का बन्दा पनि एड गरेको छ। प्याज त अभियसली हुन्छ नै हुन्छ मोमोमा। आफ्टर हाफ एन आवरको म्यारिनेसन पछि चाहिँ अब चाहिँ मोमो बनाउनु रेडी गर्दैछौँ। म्यारिनेट गरेपछिको किमा चाहिँ यस्तो भएको छ। ब्याक टु माई च्यानल। आज नेट आएको छैन, त्यसले हामी यहाँ बनाएको घरैमा भिडियो बनाएको भातमा आज हामी बनाउने मोमोको भिडियो। आज किचनमा मोमो ल्याउँदैछ, वेट गरिराख्नु है। अब आउँछ नै साथी। अचारहरू त आमाहरू पनि छ, मेरो बाबा मम्मी बहिनी छ, तर पनि छ मम्मीको पिठमा आएको। त्यही नराम्रो, तर राम्रो छ कि कहिले मैले तर एउटा चाहिँ कस्तो गोल मन देख्नु, तर सुन्दा चाहिँ कस्तो गोल मन। Here's your momo. Let's begin. Do this. Cheers. Cheers. मेरोमा चाहिँ पिरो अचार पनि छ, सानोकोमा चाहिँ छैन है। पानी कुरिहाल्छ त्यसमा। नाटक हमको बच्चे समझ के नाटक बना रे। लाइक सब्सक्राइब गरिनु है त। यो आशा पुग्यो यसरी है। नाटक गर्न छोडिने मलाई चम्चा दिनु होला। छोडिने चम्चा दिनु होला। के भन्दा मेरो पनि क्या कर रही हो? पाएंगे नहीं, मासी निकाल के खाने दे क्या? दबाओ और खा। अचार है नाटक
त्यसरी पनि त केही पनि नहुँदैन रे टिकटक कहाँ लिएको 2 लिटर पिटको 2 लिटर आइसको ला भाँडासँग सबै जाँदा भन्छु 2 लिटर आइसको One liter आमाको 1 लिटर मम्मीको यहाँ हाम्रो बधाई तिम्रो को हो बेबी हो तिम्रो आज हामी किन सिँढीमा बसेर गएको छैन लाइट गएको भएर अँध्यारो भएर सिँढीमा बसेर खाएको है ओके लास्टमा के भन्नुपर्छ